नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति वे वे हल्का रमाइलो। सिंको समेत नभास्ने को कुरा मात्रै ठुलो बेकारको कुरा छाड्दै लखर लखर डुलो अति बन्नु मुका दर्शक बोली दिउ कि पाक विसंगति व्यथितिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो नम्बर 1 पेस्ट कन्ट्रोल हाम्रा सेवाको लागि 98183705525 कीटनाशक औषधि को लागि 98577772 नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण होइन मैले सुनेको कुरा साँच्चै हो त प्यारी के कुरा काली आमा ए मेरो नन्दको बारेमा होला ओ तिम्रो नन्दको बारेमा भन्दैछु अहिले तिम्रो नन्द त्यस्तो चले कि गायिका है चले कि मात्र हो र काली आमा महँगी अहिलेको सबैभन्दा महँगी गायिका नै मेरी नन्द होइन पहिला त तिम्रो नन्दको नाम त्यति सुने होइन अहिले रातारात 81 कसै हिट भएन कसरी हुनु काली आमा भाग्य यो पुरपुरो के पुरपुरो एउटा कुरो त भाग्य अर्को कुरो त मिडिया अहिले त मेरो नन्दको पछि पछि सयौँ मिडियाहरू लाग्छन् रे अनि त रातारात हिट ए अहिले त्यसो भए तिम्रो नन्द भाइरल गायिका काली आमा चुप लाग कसलाई भाइरल गायिका भने त्यस्तो राम्रो गायिकालाई भाइरल गायिका अरे मेरो नन्द भाइरल गायिका हो भाइरल भने के थाहा छ तपाईँलाई आज आउने भोलि हराउने खै अब अहिले जे भए पनि भाइरल भन्छन् म त त्यही होला भन्न ठान्छु मेरी नन्द त सदाबहार गायिका श्री राधिका खेतान ओके मिडियाका साथीहरू तपाईँहरूलाई के सोध्न मन लागेको छ सोध्नुहोस् अनि राधिकाजी तपाईँका अहिले कुन कुन गीत छन् बजारमा वाट तपाईँ कुन मिडियाबाट भाइ म एक्सपोर्ट नेपाल तपाईँको क्यामेरा अफ गर्नुहोस् अफ गर्नुहोस् भनेको सुन्नु भएन किन म्याम मैले बजारमा यतिका गीतहरू फालिरहेको छु हरेक दर्शक श्रोताको मुखमा मेरो मात्रै गीत झुन्डिरहेको छ अनि तपाईँ भन्नुहुन्छ तपाईँकै गीतहरू कुन कुन छन् अहिले बजारमा कसको गीत गुन्जिरहेछ वान दि वान राधिका अनि म्याम हजुरको बाल्यकाल कसरी बित्यो बाल्यकालमा म अरूभन्दा अलिक भिन्न थिएँ अरूहरू नाकभरि सिगान बोकेर हिँड्थेँ म त्यस्तो छुइनँ म सुगर सफाइमा अलिक बढी ध्यान दिने मान्छे हुँ त्यही भएर आजसम्म एकपटक नि मेरो नाकमा सिगान आएको छैन त्यस्तो पनि हुन्छ र म्याम अहिलेसम्म एकचोटि पनि नाकमा सिगान आएको छैन भाइ तिमी किन बढी जान्ने भएको आएको छैन भनेपछि आएको छैन तिमीले भनेर हुन्छ र सरी म्याम इट्स ओके अहिले चलेको गायिका हो यार चलेको गायिकासँग बोल्ने तमिज भएन भाइ नेक्स्ट टाइम आउँदा तमिज सिकेर आऊ तपाईँहरूको वास्तवमा प्रश्न सोध्ने तरिकै भएन कि
म्याम हजुर रातारात हिँड्नुभयो नि, यसको श्रेय कसलाई जान्छ? अफकोर्स आफैलाई जान्छ यार। अब म आफ्नो ट्यालेन्ट यहाँसम्म आएको, अरूको जस्तो वर्षौँसम्म सारे गाउँमा गरेर त्यो हार्मोनियममा झुन्डिनु पनि परेन। अब मेरो गीतले दर्शक श्रोताको माया पाइहाल्यो, म रातारात हिट भइहालेँ। वास्तवमा मलाई केही न केही एक्स्ट्रा ट्यालेन्ट चाहिँ छ कि यार। म्याम हजुरको एउटा गीत गाएर सुनाइदिनुहोस् न। मार्केटमा यति धेरै मेरो गीतहरू हिट भइरहेछ, त्यो कुरा त तपाईँहरूलाई थाहा नै छ। अब आफ्नै गीत कति पब्लिसिटी गर्नु, अरूको गीत पनि के गाइराख्नु। ठिकै छ, अब भनिहाल्नु भयो, नगाइदिउँ भने फेरि ट्रोल बनाइदिनु होला। अब भर्खरै मार्केटमा निस्केको एकदम एकदमै हिट भएको गीत छ, म त्यो गाइदिन्छु है। त ल सुन्नुहोस्। जब देखे तिमीलाई मैले जुन दिनमा सम्झेर टुलाउने भाचु छिन छिनमा, सम्झेर टुलाउने भाचु छिन छिनमा। अरे सक्यो त गीत, खोइ क्ल्याप, अनि भिडियो मात्रै बनाउने ताली छैन। हेलो हजुर, हजुर सरी है भाइ, कसको फोन? आइज गरेको कार्यक्रमको लागि। हेलो, ए कृष्ण दाइ, अँ कार्यक्रमको लागि। हुन्छ हुन्छ दाइ। अँ साँच्ची सुन्नु त, मेरो पहिलाको जति रेटमा त आउँदिनँ नि म, फेरि मेरो रेट हाई भइसकेको छ। मलाई 2A प्लेन टिकट अनि एयरपोर्टमै स्ट्यान्ड बाई गाडी भयो भने प्राडो, होइन भने स्कोडासम्म भयो नि चल्छ। त्यो पापा पिपिप गर्ने गाडी चाहिँ पठाउने होइन नि, मैले भन्दै छु। अँ साँच्ची एउटा कुरा त भन्नै बिर्सेको, सुन्नु त, त्यो जस्तो पायो त्यस्तो होटेल होइन नि, होटेल अलि स्ट्यान्डर्ड चाहिन्छ। अनि होटेलमा बसेपछि मेरो प्रोग्राम जति बेला हो त्यति बेला टक्क लिन आउने, म अगाडि नै स्टेजमा गएर सो भएर बस्दिनँ। ओके बाई। मेरो आजभोलि अलि घाँटीमा समस्या भइरहेछ कि, हिजो चेकअप गरेको मन्चुली चामलले पिजाएको रे। अब कहिले काहीँ यो आयोजकहरूले मन्चुली चामलको भात खुवाउँछ कि? ओ माई गॉड, यो टाइम त मैले स्टुडियोमा पो दिएको थिएँ त। शिट, सॉरी है। बहिनी नमस्ते, के छ? मलाई चिन्नुभयो? खै म पुरानो गायक कुमार बसन्त भन्थेँ बहिनी। ए ओके ओके, पछि भेट होला है। दाइले यहाँ भाइरल गायिका राधिका इन्टरभ्यु गर्दै आयो नि, कहाँ हो? ऊ यहीँ हो, यहीँ हो, धन्यवाद। आदरणीय दर्शकहरू, नेपालको चर्चित गायिका राधिकाको इन्टरभ्यू भएको ठाउँ यही हो, यो ठाउँमा उहाँ बसेर इन्टरभ्यू दिनुभएको थियो। आदरणीय दर्शकहरू, नेपालको चर्चित गायिका भाइरल राधिका अघि यही कुर्सीमा बसेर इन्टरभ्यू दिनुभएको थियो, अघि उहाँले यही पानी खानुभएको थियो होला। उहाँले टेक्नु भएको हिलको यही माटोलाई चर्चित भाइरल गायिकाले टेक्नु भएको थियो होला। उहाँले टेकेको यो माटो तपाईँहरूलाई देखाइरहेका छौँ, हेर्नुहोस् त हामी कति भाग्यमाने। आदरणीय दर्शकहरू, मलाई लाग्छ राधिकाजी जाने बेला दाइले खुट्टा यहाँ राख्नुभएको थियो होला, देउरी खुट्टा यहाँ राख्नुभएको थियो होला। आदरणीय दर्शकहरू, हामी कति भाग्यमाने, राधिकाजीले इन्टरभ्यू दिएको ठाउँ हामीले देखाउनु पाएका छौँ। भाइ कति मिनट भयो? 10 मिनट। ए भयो, ओहो, इन्टरभ्यू लिएको ठाउँको पनि यत्रो बिघ्न बयान। ए दाइ, भाइरल कन्टेन्ट नि हो हाम्रो स्वास्नी छोरी पाल्ने। मेरो पनि त गीत सुने होला नि भाइले, मलाई चिन्छ त भाइले? सरी दाइ, चिन्छु पनि भन्न सक्दिनँ, चिन्दिनँ पनि भन्न सक्दिनँ। अब चिन्छु भन्यो भने तपाईँको इन्टरभ्यू लिनु पर्छ, अब तपाईँहरू जस्तो इन्टरभ्यू लिउँ भने भ्यू जाँदैन। अहिले भाइरलको बेला हो दाइ, जे चल्छ भाइरलकै चल्छ।
कोरोनाले गर्दाखेरि विश्वभरि कति मान्छेहरूको अरब अरब घाटा लागिरहेछ। ए मान्छेहरूको अरब अरब घाटा लागिरहेछ। तिमीलाई यो घर आएर कसैले मेरो यति अरब घाटा लाग्यो भनेर भन्या छ? भन्या छ? यता हेर भन्या छ? त्यो त छैन। अनि समाचारको भरा सुन्या भरा अर्या भर्या लाखौँ करोड घाटा लाग्यो भनेर भन्दिनी? घाटा लाग्छ कि छैन मान्छेलाई? गाउँमा बसिया छ लाखौँ करोडौँ अरबौँको कुरा गरिरहेको छ, खरबौँको कुरा गरिरहेको छ। एक अरबमा कतिवटा सुन्न हुन्छ थाहा छ? दिदी हेर न, आजकल भिनाजुले मेरो मात्रै खोइरो खान्छन् भने मैले त के बोल्नु हुँदैन? के खानु बोल्नु पर्यो त, मान्छेलाई टेन्सन भइरहेको होला। ए बाबा, खालि कोरोनाले टेन्सन भयो भनेको छ, कोरोनाले टेन्सन भयो भनेको छ, झोक्राएर बसेको छ। होइन, तिम्रो क्षति चाहिँ कहाँनिर भयो? कहाँनिर क्षति भयो? अहिले दिन्छु गाला साला फुट्ने गरेर र हुने गरेर एउटा दारा एकातिर अर्को बङ्गार यतातिर हुने गरेर अनि थाहा हुन्छ कहाँनिर क्षति भयो। अगाडि हेर, त्यहाँ त्यहाँ हेर, कुखुराको भाले चरेका। कोरोना नभए यी भाले जम्मै बेचिन्थ्यो। दसैँको मुख छ, दसैँ खर्च खोइ, खाना मात्रै घिच्न मात्रै भनेर हुन्छ? पैसा चाहिएन ए हो रहेछ। म त के र ठुलो टेन्सन आइलाएछ भनेको त कुखुराको भाले नबिकेको टेन्सन रहेछ। यो चाहिँ भाले नबिके के भयो? दसैँमा यही भाले काटेर खाउँला नि, के टेन्सन लिएर होला? के अरे, भाले काटेर खाउँला नबिके के अरे फेरि भन्दा? ए यो भाले त दसैँ खर्चको लागि पो हो त है। यो कोरोनाले पनि हाम्रो त बिजेकै पार्यो नि, तनावै तनाव जे खत्तमै पार्यो नि। भएन टेन्सन लिएको? तैँले मलाई जिस्काएको, तैँले मलाई जिस्काएको। तिमीलाई एउटा कुरो थाहा भयो आमा? भनेकै छैन, कसरी थाहा हुन्छ? म भन्छु नि त, त्यो हाम्रो बहते काका छन् नि, हो उसको चाहिँ नि बहिनी क्या, भाइरल कि साइरल यो गायिका छ अरे नि त एकजना, राधिका कि के नाम भन्थ्यो, आउँदैछ अरे त नि गाउँमा। ए हो र, अब त त्यो बखतेको बुढाबुढीलाई हामीले त छुनै नसक्ने हुने भयो नि। अब अस्ति त्यो प्यारीले पँधेरामा मेरी नन्द यस्तो उस्ति भनेर कत्रो फुर्ती लगाइरहेको थिएँ। होइन, आउने चाहिँ कति बेला रहेछ बाबु? कतिखेर आउनु नि? ठिक 4 बजे गाउँमा पाइला टेक्छु भनेकी छ। जे होस्, बखतेको बहिनीले गर्दा हाम्रो गाउँ नेपालभर चिनिने भयो। बखतेकी बहिनी यो गाउँकी गायिका भनेर साराले चिन्ने भए। नेपालभर मात्रै होइन दाई, मेरी बहिनीले गर्दा नेपाललाई विश्वभर चिनाउने भए। तपाईँ हेर्दै मात्रै जानुहोस् न, के गर्छ मेरी बहिनीले? तँ एउटी गायिका छिन् नि, साकिरा कि के भन्ने, ती भन्दा पनि खतरा भएर देखाइदिन्छु। साँच्ची बोकेको दाई, राधिका दिदीले हामीसँग पनि सेल्फी खिच्न मान्नुहुन्छ होला नि है? तिमी पिर नगर न नेफ्टी। म भनिदिइहाल्छु नि नन्दलाई, त्यति सेल्फी खिचिन्जेलको टाइम त दिनु पर भनेर म लगाइदिउँला कि। मैले त तपाईँहरूलाई एउटा सरप्राइज दिन खोजेको थिएँ, त्यो त भुतुक्कै बिर्सिराखे। सरप्राइज हो बल्छीका आमा छोरा नि आइपुग्नु भएछ। अब त्यो सरप्राइज के हो भनेर चाहिँ म तपाईँहरूलाई भित्र लगेपछि देखाउँछु, त्यसको पोको पनि भित्रै खोल्छु। ल उठ्नु, जाउँ। के सरप्राइज होला है फल्छु? ए भित्र आऊ न, अनि थाहा हुन्छ। ल आऊ, ल यो भित्रको सरप्राइज भनेको। ल अब तपाईँहरू यहाँ बस्नु, सबैजना मिलेर सबैजनालाई मेरो यो सरप्राइजको पोको खोलेर देखाउँछु। यो सरप्राइज हजुर, यो बस्छ।
मेरी बहिनी बहिनी राधिका अहिलेको भाइरल गायिका मलाई त थाहा थियो राधिका दिदीको बारेमा के थाहा हुनु नि हाम्रो राधिका दिदी सुपर स्टार गायिका हो भनेर ठिक छ अनि केटाहरू तँ मेरो बहिनी आउने बाटोमा रातो कार्पेट ओछ्याउने भनेको थियो के भयो कार्पेट चाहिँ पाइएन भर्खर राई हामीहरूले बाटोमा चाहिँ फुलसुलो ओछ्याएर कार्पेट जस्तै बनाइदिएका छौँ ल ठिक छ तँ पनि ठिक छ अब सुन ए तिमीहरू दुईजना चाहिँ त्यो फुलको गुच्छा र माला लिएर तल गाडी आउने ठाउँमा जाने चाँडो गर त्यहाँ तल फुलको माला छ फुलको गुच्छा छ त्यो लिएर जाने म गाडी आइसक्यो होला घर ढोका खोल्ने चट्ट र सानसँग एकदम हिजोतार तरिकाले लिएर आउने मेरो बहिनीलाई हस मात्रै होइन गइहाल न हाम्रो गाउँमा पनि सुपर हिट गायिकाले पाइलट टेक्ने भयो है गाउँमै अब त कति हो नि भन्छ गालामाला ल अब हाम्रो गाउँ किसान राधिका आउने तयारी पनि सक्यो अब 4 बजेसम्मको लागि पर्खिने मात्रै काम बाँकी रह्यो है त यति बेला भइसक्यो घडी पनि छैन फोन चाहिँ किन निकाल्यो सेल्फी खिच्नु पर्दैन यत्रो सुपर हिट गायिका गाउँमा आउँदाखेरि टक्क एउटा सेल्फी खिचेर फेसबुकमा हाल्नुको मजा सम्झ त एकचोटि लु भयो भाइ धेरै मख नपर्दा हुन्छ राधिकाजी आउने बित्तिकै सबभन्दा सुरुमा सेल्फी मैले हान्ने हो अनि फेसबुकमा फोटो पनि मैले पोस्ट गर्ने हो तर राधिकाजी कति करोडको गाडीमा आउनुहुन्छ होला है 1.5 करोडको गाडीमा त पक्कै चढ्नुहुन्छ अब अहिले चलेको गायिका भनेकै उहाँ हो Thank you.
अरे अरे हेर त राधिका होइन उहाँ होइन होला होइन होला कहाँ यस्तो लोकल गाडीमा जेब्रा झोला बोकेर आउनुहुन्छ भने उहाँ हो कि क्या हो राधिकाजी नै हो क्या हो पक्का हो पक्का हो तिमीहरूलाई दाइले लिन पठाउनु भयो होला होइन मेरो दाइ पनि के खुट्यो यहाँ माथि मान्छे टाउकोमाथि ल्याएर खुट्टा होला त्यही त कसो सोमत नभए ए भनेपछि त्यस्तो तामझाम छ है बखेत दाइका हुँदैन त तामझाम तपाईँहरू आउने भएन अहिले राधिका दिदी आइज जाउँला नि होइन ए साँच्ची राधिका दिदी 4 बजी आउने भने होइन हो नि भोलि हेर न राधिका दिदी रे कहाँको चाहिँ नि देश विदेश संसारले सबै चिनेर जाने कत्रो होइन भाइरल भएको मान्छेलाई दिदी भन्छन् राधिका जी भन्ने हो ती माथि चाहिँ ऊ 4 बजी आउने भनेपछि हामी 4 बजी गएर भन्द नेप्स त्यही त भने तिमी चाहिँ फेरि लखर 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 यताउति घुम्ने होइन नि हामी त्यहाँ पहिल्यै गएर बस्नुपर्छ नि भनिदिएको छु त्यही पनि गाउँमा पो 4 बजी आउने भनेर त तल गाडी आउने बाटोसम्म त आइसक्नु भयो होला नि होइन बोल्छु राधिकाजी सरी है माला त लाउनै बिर्सेँ यहाँलाई स्वागत छ हाम्रो एउटा कुरा सोधौँ सोध्नु न भाइ सरी सोध्नु न भाइ तपाईँ कसरी यस्तो अवस्थामा मैले हामीले त अर्कै सोचिरहेको थियौँ मलाई थाहा छ गाउँले मेरो बारेमा धेरै अपेक्षा भइगयो भइगयो घरमै सोधौँ ल जाऊ हेर्नुहोस् राधिकाजी आइपुग्नु पर्ने हो किन ढिला गरे यिनीहरूले आइपुग्दै होला यत्रो बेर त बहिनीको यत्रो प्रगति भइसकेको रहेछ हामीलाई त थाहा पनि छैन के थाहा हुन्थ्यो त मास्टर साहबलाई अब घरमा बिरालाले चुलो कुरे जस्तो घर कुरेर बस्नु छ यसो गाउँमा निस्किनु के हुँदैछ कस्तो हुँदैछ गाउँले मान्छे कहाँ पुगे के प्रगति गरे भनेर बुझ्नु छैन अनि कहाँबाट थाहा हुन्छ त लु भो भो त्यति साह्रो घर कुखुरे पनि होइन है मेरा बुढा हेपेर भन्ने होइन अब हाम्रो राधिका नानी आउने बेला भइसक्यो अनि तपाईँहरू चाहिँ के बात बात गरेर बसिरह भने राधिका नानी तिमी यस्तो अवस्थामा कसरी आइपुग्यौ राधिका
यस्तो कसरी भयो बहिनी? तिमीलाई त हामीले अर्कै सोचेका थियौँ। हेर त, तिम्रो लागि यत्रो यहाँ गाउँलेहरू, यो तामझाम कसरी हुन गयो यस्तो? हो नानी, तपाईँको बारेमा हामीले भर्खरै प्रोजेक्टरबाट गाउँले दाजुभाइ दिदी बहिनीलाई जीवनशैली पुरै देखाएका थियौँ। तपाईँले चल्ने गाडी, तपाईँले खानेकुरा, तपाईँ बस्ने ठाउँ, तर आज कसरी यस्तो भयो? खासमा यो सब COVID-19 ले गर्दा हो। तिमी चिन्ता नगर बहिनी, यो COVID-19 ले गर्दा विश्वको सबैको लाइफ स्टाइल यसरी नै परिवर्तन गरिदिएको छ। धेरैको होइन बखते भाइ, विशेष गरेर भाइरल हुनेवालाको। जो भाइरल भयो भनेर भैँमा खुट्टा टेकेनन्, अहिले देखाइदियो कोरोना भाइरसले। अरे वरिष्ठ लोक गायक कुमार बस्ने दाई, हाम्रो गाउँमा स्वागत छ। हाम्रो गाउँमा आउनु न यतै। ओहो, सन्चै हुनुहुन्छ? नमस्कार, जय होस् है सबैको। हजुर, ओहो बहिनी सन्चै हुनुहुन्छ, मलाई चिन्छ्यौ? म त पुरानो गायक, चढ्या बढ्या गायक होइन। म पुरानो गायक कुमार बसन्त भन्थे बहिनी। तिमीलाई आफ्नै औगातमा ल्याइदियो होइन समयले? तिमीलाई त मिडियाले बनाए गायिका, हामीलाई त श्रोताहरूले बनाएको गायक। भाइ हजुर, हजुरसँग एउटा सेल्फी लिउँ ल। मसँग फोटो? हजुर, के कुरा गर्नुहुन्छ भने, हजुरहरू जस्तो सर्जकसँग फोटो लिन पाउनु हाम्रो गौरवको कुरा हो। हजुरहरू त हाम्रो देशको त गहना हो। ए हजुर, एउटा लिउँ भाइ। बहिनी, यो फोटो भाइले युट्युबमा राखेर पैसा कमाउनु गरे होइन, मेरो एकदम माया गर्ने फ्यान भएर खिच्नु भएको। नमस्ते। अब अब उहाँ जस्तो सर्जकसँग हामी पनि फोटो खिचौँ किन्छ कि तपाईँ मात्रै खिच्नुहुन्छ? ल हामी पनि म पनि एउटा फोटो खिच्छु नि है। हुन्छ बहिनी, किन नहुने, खिच्नुहोस् न, आउनुहोस्। अति बन्नु मुखा दर्शक बोली दिउँ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क।